म एउटा अधिकृत स्तरको कर्मचारी भएर पनि यहाँ सबै संयन्त्र यो राज्यकै संयन्त्रबाट चाहिँ अन्यायमा परेर आज म यो मिडियामा जबकि मैले आफ्नो बुवा मम्मीहरूले पनि अहिलेसम्म सबै घटना चाहिँ पुरै विवरण चाहिँ बताउन सकेको छैन। यहाँ चाहिँ एउटा यो चाहिँ आजभोलि मेरो बाबाले पनि फेसबुक चाहिँ चलाउनुहुन्छ, यहाँबाट चाहिँ मेरो मम्मी बुवाले पनि पुरै घटना छोरीसँग के भयो भनेर चाहिँ उहाँहरूको पनि कानसम्म पुगोस् र यहाँ राज्यका संयन्त्रहरूसम्म पुगोस् भनेर मात्र यो मिडियाको फेरि मैले चाहिँ यहाँ सहयोग लिन आएको हो। मेरो यहाँ अफिसर भएर पोस्टिङ भएर जाँदा चाहिँ त्यो अपराधी त्यही कार्यरत ऊ पनि अधिकृत स्तरकै कर्मचारी हो। म भन्दा चाहिँ 9वटा ब्याच लगभग सिनियर हो, 9 वर्षमा पनि 9-10 वर्ष सिनियर, ब्याचमा पनि 9-10 वर्ष सिनियर। ऊ चाहिँ त्यही कार्यरत थियो अनि त्यहाँबाट चाहिँ उसँग चिनजान भएको हो। म चाहिँ फ्रेस अफिसर, उसले चाहिँ काम सिकाउने, त्यति बेला चाहिँ एकदमै राम्ररी नै बोलेको। अझ टाइममा चाहिँ पढ्नु, टाइममा चाहिँ इक्जाम दिनुहुन्छ भने चाहिँ उपसचिव निकाल्न सजिलो हुन्छ, हामीले निकाल्न सकेनन्, तपाईँ चाहिँ यहाँ यति सङ्घर्ष गरेर यो समुदायबाट आउनुभएको छ भने सुरुदेखि चाहिँ पढाइमा नै ध्यान राख्यो भने उपसचिव नै निकाल्न सक्नुहुन्छ भनेर। अनि काममा पनि अब म चाहिँ फ्रेस अफिसर भएको कारण मलाई काममा नै सहयोग गर्थ्यो। उसँग त्यहाँबाट चाहिँ चिनजान भएको। त्यसपछि ऊ सरुवा भएर चाहिँ यहाँ सुनधारा कोष तथा लेखा नियन्त्रक कार्यालयमा आलेको अधिकृतमा चाहिँ ऊ आयो। त्यहाँबाट चिनजान भएर म यहाँ काठमाडौँ आउँदा अफिसको कामले चाहिँ काठमाडौँ आउँदा सुरुमा चाहिँ अफिसका ग्रुपहरूमा भेट भयो। ग्रुपमै 2-3जनासँग चाहिँ आएको थियो, त्यहाँ चाहिँ भेट भयो, उहाँहरू जानुभयो। त्यसको भोलिपल्ट उसले चाहिँ ल तपाईँ मेरो अफिसमा आउनु न, एकछिन काममा पनि कुरा गरौँ भनेर चाहिँ त्यसरी भन्यो। मैले चाहिँ यता स्वास्थ्य मन्त्रालयको आफ्नो काम सकाएर त्यसपछि उसको अफिसमा लगभग यही 11देखि 12को बिचमा चाहिँ उसको अफिसमा म गएको थिएँ। त्यहाँ चाहिँ कामको पहिले एकछिन कुरा भयो। त्यसपछि उता कार्य सहयोगी दिदीले चिया पनि ल्याउनु भयो, खायो। अनि त्यसपछि चाहिँ उसले यहाँ मेरो केही काम छैन, मेरो चाहिँ घर फ्ल्याट यहाँ साना गाउँ ललितपुरमा छ, हेर्नु त्यहाँ एकछिन के भन्छ मेरो घर फ्ल्याट नि हेरिराख्नु, तपाईँले कहिलेकाहीँ काम पर्यो भने तपाईँलाई सजिलो हुन्छ भनेर त्यसरी हो भने। अझ त्यो घर पनि लेखा अधिकृतकै घर हो त्यहाँ। उहाँको पनि म्याडम चाहिँ शाखा अधिकृत नै हुनुहुन्छ। उहाँहरूले पनि मैले चाहिँ त्यसलाई ठिकै छ 2-3चोटि त त्यो पनि होस् न यस्तो घाम छ म जान्न भन्दा पनि अब आग्रह गरेपछि अझ सिनियर थियो। मेरो मनमा फेरि त्यस्तो केही पनि थिएन, एउटा विश्वास थियो, एउटा कर्मचारी हो अझ। त्यसमा चाहिँ म त्यहाँ गएपछि त्यो घरको अगाडि एउटा धागोको फ्याक्ट्री पनि थियो। दिनभरि चाहिँ कर्कर साउन्ड आउने। मैले त्यहाँ त्यो पनि भने यहाँ यस्तो फ्याक्ट्री रहेछ अनि त्यहाँ त तपाईँहरूलाई डिस्टर्ब पनि हुन्छ होला पढ्न भनेर। अनि हो यस्तै हो भनेर त्यहाँ घरमा पनि गएँ। त्यहाँ के सिसिटिभी क्यामेरा पनि थियो। अनि चाहिँ काठमाडौँको प्रायः सबै घरमा सिसिटिभी क्यामेरा हुन्छ भन्ने त्यस्तै कुरै गर्दै जाँदा चाहिँ मसँग त्यसरी चाहिँ त्यहाँ पुग्ने बित्तिकै एकदमै त्यसरी नै फोर्स गर्यो। अनि त्यहाँ चाहिँ पुरै बेडमा चाहिँ पुरै ब्लिडिङै भयो, ब्लड भयो। अनि त्यहाँ चाहिँ म उठेपछि त्यहाँ उसले अझ त्यहाँ चाहिँ मेरो त्यो ब्लिडिङ भएको देख्दा ऊ आफै पनि आतेर त्यसपछि रुन लाग्यो। अनि मलाई चाहिँ माफ गरिदिनु मिस, मैले चाहिँ सुरुमै देख्दा तपाईँले चाहिँ एकदम सोझिएर जेन्टल लागेर मन पराएको भन्यो। अनि मैले चाहिँ पुरै ब्ल्याङ्क भएर मैले केही बुझ्नै सकिनँ, त्यहाँ चाहिँ केही पनि बोलेन। त्यसपछि उसले चाहिँ भन्न लाग्यो उसको मनमा चाहिँ यस्तो पाप रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा नै थिएन। त्यहाँबाट चाहिँ उसले मैले मन पराएको हो बरु बिहे गरौँ त्यसरी चाहिँ भन्न लाग्यो। म त फेरि एउटा मधेस समुदायको, मेरोमा चाहिँ मधेसी नै भयो भने नि इन्टरकास्ट भयो भने त बिहे हुँदैन, ऊ त अब समुदाय नै फरक थियो। त्यहाँ चाहिँ पोसिबल भन्ने कुरै छैन। त्यसमा पनि त्यस्तो अपराधी मैले त्यहाँबाट म निस्कौँ भने मात्र मेरो दिमागमा